संविधान संशोधनीय दस्तावेज हो, यो जड दस्तावेज हुँदै होइन। शक्ति सन्तुलन, त्यस बेलाको शक्ति सन्तुलनलाई प्रतिनिधित्व गर्ने दस्तावेज हुन्थ्यो। कसले त्यो पाखण्डी तर्क गर्छ संशोधन हुँदैन भनेर? संशोधन हुन्छ, एमालेको एउटै कन्सर्न हो। त्यो अभ्यासले के भन्छ, अनुभवले के भन्छ र औचित्यले पुष्टि गर्छ कि गर्दैन? तपाईँलाई लाग्यो गरौँ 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 हुन्छ र हुँदैन? हुँदैन। यो अभ्यास, अनुभव र औचित्यले पुष्टि गर्छ कि गर्दैन? तपाईँ अहिलेको विद्यमान संविधानको के चिजले तपाईँलाई रोक्यो, के हटाएर के ल्याउन चाहनुहुन्छ? फेरि पनि गोस्वारा कुरा नगरौँ। संघीय निर्वाचन तिनवटै सहज ढङ्गले हुन सक्छन् यदि हामीले मधेश, पहाड, हिमाल सबै वर्गलाई एकसाथ निर्वाचनमा समावेश गराउन सक्यौँ भने सबैको सहभागितामा र अधिकतम सहभागिता कम्तीमा हामीले निर्माण गर्न जरुरी छ। संविधानको प्रभावकारी ढङ्गले कार्यान्वयन हुनुपर्दछ। यसको प्रभावकारी कार्यान्वयनको निम्ति संविधान सभामा सहभागी भएका, संविधान को पक्षमा काम गरेका, परिवर्तनको एजेन्डा उठाउँदै आइराखेका सबै शक्तिहरूलाई सकेसम्म समेटेर लैजाने वातावरण सृजना गर्नको लागि सबैले जिम्मेवारी पूर्ण ढङ्गले सोचौँ भन्ने मनसाय मात्र हो।